interview in the news. अब तौ देखि आन्दोलन गरिरहनु भएको किसान र सरकार बीच आज पाँच बुँदे सहमति भएछ के कस्ता विषयमा सहमतिहरू भए बताइदिनुस् न पहिलो कुरा त के हो भने किसानहरू जो उखु किसान छन् उहाँहरूको यो आन्दोलन उहाँहरूकै शब्दमा ध्यान आकर्षण सरकारको भन्ने थियो र हामीले पहिलो बुँदामा के छ भन्दा अहिलेसम्म नेपाल सरकारले तोकेको समर्थन मूल्य अनुसारको भुक्तानी बकाहरू छैन भने यसलाई चाहिँ हामीले माघ पहिलो हप्तामा भुक्तानीको लागि सहजीकरण र समन्वय गर्ने भन्ने नै छ र दोस्रो अब सबैभन्दा अहिलेसम्म एउटा समस्याकै रूपमा रहेको लामो समयदेखि अब त्यो समस्या नआओस् भन्नुको लागि हामीले के गरेका छौँ भने एउटा हाम्रो मन्त्रालयको सहसचिवको संयोजकत्वमा विभिन्न सरकारवाला मन्त्रालय र अनि किसानको प्रतिनिधि त्यसै गरी उद्योगीको प्रतिनिधि र विज्ञलाई राखेर हामीले एउटा कार्यदल बनाएको छौँ त्यसको उद्देश्य के भने अब उद्योगीहरूले अटोमेसनमा पेमेन्ट गर्ने त्यो खालको व्यवस्था कसरी गर्न सकिन्छ छिमेकी मुलुकमा कसरी पेमेन्ट गरेका छ त्यो पनि अध्ययन गर्छन् र त्यसको सहजीकरण अथवा तपाईँको तुरुन्तै भुक्तानी दिने त्यो व्यवस्था गर्न के पहल गर्नुपर्छ किसानहरूलाई बिउ बिजनदेखि मेसिनरी उसको उपलब्धता अनि यो बिमाका समस्या ऋणका समस्या यी सबैको अध्ययन गरेर त्यसले प्रतिवेदन दिने भन्ने छ त्यो प्रतिवेदनलाई क्रमशः हामीले कार्यान्वयनमा लैजाने भन्ने नै त्यो सम्झौताको मूल पक्ष हो र अहिले मैले यहाँलाई के जानकारी गराउँ भने हाम्रो पहलपछि लगभग अब तपाईँको 13 मिलमध्ये अब चाहिँ 4 मिलको समस्या देखिएको थियो त्योमध्ये अब तपाईँको 4 मिलले त अस्ति नै भुक्तानी गरिसके जस्तो बागमती खाँडसारीले 2,41,00,000 हिमालय सुगर मिलले 2 करोड एभरेस्ट सुगर मिलले 1,80,00,000 रिलायन्स सुगर मिलले 33,89,000 टोटल त्यसको 6,54,89,000 थियो भने यो भुक्तानी भइसकेको छ अब तपाईँले को यो इन्दिरा र अन्नपूर्ण सुगर मिलको समस्या हो त्यसले 50,00,000 हिजोदेखि आजसम्मको मितिमा भुक्तानी गरेको जानकारी आएको छ त्यसै गरी अब यसले यो माघभित्र 5 करोड भुक्तानी गर्ने भनेको छ यो पौष मसान्तभित्र पहिलो हप्ता माघको उसले बाँकी 12 करोड जति मैले भुक्तानी गर्छु भनेको छ त्यसै गरी माघभित्रमा मैले चाहिँ सम्पूर्ण भुक्तानी गर्छु भनेको छ र उनको अन्यत्र मन्त्रालयमा पनि सम्बद्ध निकायहरूमा यो ठेकापट्टाको काम गरेका रहेछन् त सम्बन्धित मन्त्रालयमा हामीले लेखेका छौँ अब जहाँसम्म श्रीराम सुगर मिलको समस्या हो त्यो समस्यालाई उनले जग्गा बेचेर म भुक्तानी गर्छु र मिललाई सञ्चालन गर्छु भनेका छन् त्यसको लागि हाम्रो मन्त्रालयमा पनि उनले एउटा आफ्नो बिजनेस प्रपोजल यहाँ पेस गरेका छ त्यसै गरी महालक्ष्मीको 25 गते पौषभित्र म सम्पूर्ण भुक्तानी गर्छु भने छ एउटा मिलको हामीले समस्या देखिया के हो भने लुम्बिनी सुगर मिलको हो त्यसको सञ्चालकको गत वर्ष मृत्यु भएको रहेछ उहाँको परिवारलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेछौँ हामी र हामीलाई लाग्छ अब यो समस्याको दिगो समाधान हामी गर्छौँ र भोलिको दिनमा यी समस्या नआउन् भन्ने हाम्रो प्रबल प्रयत्न रहन्छ मन्त्रीजी दोस्रो पक्ष के हो भने यो कार्यान्वयनमा केही समस्या आयो भने हाम्रो मन्त्रालयको आपूर्ति व्यवस्थापन महाशाखा छ त्यो महाशाखामा सम्पर्क गर्ने त्यो महाशाखाले तुरुन्तै पहल गरेर सरकारवाला पक्षसँग पनि समन्वय गर्ने सहजीकरण गर्ने र कार्यान्वयनमा जाने भन्ने नै यो सम्झौताको प्रमुख महत्त्वपूर्ण मन्त्रीज्यू भन्ने लाग्छ मन्त्रीज्यू किन सधैँ यस्तो हुन्छ हाम्रो कृषि प्रधान मुलुक तर किसानले आफ्नो उब्जनीको पैसा लिन आफूले बेचेको उखुको
भुक्तानी लिनलाई माइतीघर मण्डलामा आएर सुत्नु पर्छ चिसोमा किन यस्तो बारम्बार यो दोहोरिन्छ यो अहिले मात्र होइन यो वर्षैपछि यो भइरहेको त्यहाँ आन्दोलन चलि नै रहेको थियो वर्षैपछि यस्तो हुन्छ सधैँ वार्ता हुन्छ र यहाँसम्म आइपुग्नु पर्यो यस्तो अवस्था किन आएको मिलहरू साँच्चीकै सङ्कटमा परेर हो अथवा कहाँ ल्याक कहाँ छ समस्या कहाँ छ मन्त्रीज्यू अब त्यो ल्याक कहाँ छ भन्ने कुरो नै अध्ययन गर्न हाम्रो मन्त्रालयको सचिवको संयोजकत्वमा कार्यदल बन्दैछ र यी समस्याहरू अब नआउन् भनेर हामीले यसको निदानको लागि नै यो कार्यदल बनाएको बनाउने भएका छौँ र अब ल्याक कहाँ हो भन्ने कुरो त हामीले उद्योगीहरूका समस्यालाई पनि कहाँनिर हो त उहाँहरूको समस्या र मलाई लाग्छ जहाँसम्म अब केही उद्योगका पनि समस्याहरू छन् केही उद्योगीको नियतमा समस्या होला सबैलाई त्यही बास्केटमा हामी हाल्न सक्दैनौँ थुप्रैले भुक्तानी पनि दिएका छन् र अब हामीले उखु उत्पादनलाई कसरी बढीभन्दा बढी गर्ने र उन्नत जातको उखुबाट रिकभरी कसरी बढी ल्याउन सकिन्छ जस्तो भारतमा तपाईँको एक क्विन्टलमा चाहिँ केही नभने 12-14 केजी रिकभरी हुन्छ भने नेपालमा अब एउटा उद्योगले मात्रै 10.5 केजी रिकभरी ल्याएछ र उसका उत्पादनहरूको सबै जे जे उखुबाट उत्पादन हुने हो ती सबै उत्पादन यसले गर्न सकेका छैन यहाँका उद्योगहरूले त्यो पनि एउटा समस्या हो भन्ने लाग्छ मलाई अर्को कुरो के हो भने हाम्रो बैङ्कको चर्को ब्याज पनि हो भन्ने लाग्छ त्यसलाई हामीले नेपाल सरकारले अब यसको सबै समाधान यो कार्यदलले के हुन्छ बिमाका समस्या लगायत अब किसानको मेसिनरी उन्नत बिउ बिजन मल खाद यसलाई कसरी व्यवस्थापन गर्ने भने समग्रमा यसले अध्ययन गर्छ र केही समस्याहरू यहाँ छन् र अब हामीले यो उत्पादन कस्टलाई कसरी कमभन्दा कम गर्न सक्छौँ त्यहाँ अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ किसानहरूले मार्च 7 भित्र भुक्तानी पाउँछन् अब निश्चित रूपमा पाउँछन् भन्ने नै हो मन्त्रीज्यू त्यसो भयो अहिले चाहिँ किसानको आन्दोलन स्थगित भएकै हो कि फिर्ता भएको त अब यो स्थगित भएको छ यो चाहिँ उहाँहरू जानुहुन्छ र थुप्रै किसानको खातामा पैसा गइसके पनि छ मैले अघि तपाईँलाई भने यो 4 सुगर मिलले भुक्तानी गरिसकेको छ उनीहरूको कुनै बकाया छैन र दोस्रो कुरो नेपाल सरकारबाट पाउनुपर्ने जो अनुदान छ त्यो अनुदानको पनि हामीले त्यसको व्यवस्थापन सम्बन्धित अर्थ मन्त्रालयले निकासी गरिसकेको छ 1.9 अरब मध्ये तपाईँको 71 करोड चाहिँ निकासी भइसकेको छ भने 38 करोड चाहिँ अब हामीले सम्बन्धित कृषि मन्त्रालय र अर्थ मन्त्रालयलाई पत्राचार गर्ने भएका छौँ र त्यसले चाहिँ किसानको जो अनुदान दिने रकम छ त्यो चाहिँ सहज रूपमा त्यहाँ पनि उपलब्ध हुन्छ हस् इमेज समाचारमा समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँलाई पनि मेरो विचार राख्ने अवसर दिनुभयो यहाँहरूलाई इमेज परिवारलाई धन्यवाद दिन चाहन्छु इन्टरभ्यू इन द न्यूज